तपाईलाई दिएकोमा चाहिँ 500 छ त्यसबाट उल्टो सुल्टो अनि तपाई मलाई मिनिङ सोध्नुहुन्छ मिनिङ अनि तपाई कोरियन वर्ड भन्नुहुन्छ कोरियन वर्ड तपाई जे भन्नुहुन्छ त्यही सोध्न सक्नुहुन्छ। नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी गाह्रो मिनिङहरूलाई पनि कसरी सजिलैसँग नम्बर सहित उल्टो सुल्टो जसरी पनि याद गर्न सकिने रहेछ भनेर माइन्ड पावर एन्ड मोटिभेसनल ट्रेनर सुशील कोइराला सरको एउटा सानो डेमो सहितको इन्टरभ्यू हेर्नेछौँ र भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। 148 मा छ खागे खागे भनेको पसल। 170 मा छ खरी खरी भनेको बाटो। 204 मा छ मक्ता भनेको खानु। ओके 226 मा छ तकपोकी भनेको औलाको आकारको पिठोको बनाइएको रोल। ओके कति दिनको अन्तराल भित्रमा तपाईले सकाउनु भएको? विदिन 5 डेज। जस्ट 5 डेज 5 दिन लागेको थियो अनि 5 दिनमा दिनको 100 को दरले। ओके म तपाईलाई अब अर्को सोध्छु हैन। तपाईले मलाई सरल भन्दिनु होला हैन, सरल र मजाले। म तपाईलाई 271 देखि तपाईलाई म 287 सम्म सोध्छु। 271 मा छ थ्यायो थ्यायो भनेको बारेमा अथवा सम्बन्धी। अनि त्यसपछि सरको थेवा थेवा भनेको विनाशक आगो आगलागी अथवा संवाद। अनि त्यसपछि 273 मा छ केउदा केउदा भनेको बिउजाउनु। अनि त्यसपछि छ 274 मा छ कनेदा कनेदा भनेको निकाल्नु। अनि त्यसपछि 275 मा छ याकुक याकुक भनेको औषधि पसल। अनि त्यसपछि 276 मा छ तपाईको युकेजाङ युकेजाङ भनेको गाई गोरुको मासुको पिरो सुप। अनि त्यसपछि 277 मा छ छक्कुक छक्कुक भनेको सकारात्मक। र हजुरहरूले यो भिडियो हेरिसकेपछि हजुरहरूलाई पनि म पनि गर्न सक्ने रहेछु भनेर मोटिभेसन पक्कै मिल्नेछ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथै उहाँले केही दिनदेखि जुम एपबाट हरेक दिन बेलुकाको 7 बजेदेखि 9 बजेसम्म फ्रीमा कोरियन मिनिङ मेमोराइजेसन क्लास गराउँदै हुनुहुन्छ। त्यसैले हजुरहरू पनि उक्त क्लास जोइन गरेर कोरियन मिनिङहरूलाई सजिलैसँग कसरी याद गर्न सकिन्छ भन्ने कुराहरू सिक्न सक्नुहुनेछ। र जुममा जोइन हुनका लागि जुम आइडी 8195312859 र पासकोड क्यापिटल PEACE हालेर जोइन हुन सक्नुहुनेछ। र डिस्क्रिप्सनमा पनि जुम आइडीको लिङ्क राखिदिएको छु, त्यो लिङ्कको थ्रुबाट पनि जोइन हुन सक्नुहुनेछ। हामीसँग अर्को एकजना एकदमै माइन्ड पावर अलिकति फरक, हामी दुईजना माइन्ड पावरहरू देखायौँ तपाईँलाई। र अब भने चाहिँ हामीसँग हुनुहुन्छ नेपाली भाषा होइन, इन्डियन भाषा होइन, एकदमै फरक। अहिलेको जेनेरेसनलाई कोरियन भाषा एकदमै जरुरी रहेको देखिन्छ। र उहाँले यो कोरियन भाषा नम्बर वाइज र यो कोरियन भाषाको मिनिङ अर्थ पनि नेपालीमा र कोरियन भाषाको अर्थमा बुझाउनुहुन्छ। र उहाँसँग धेरै शब्दहरू छन्, यहाँ मैले धेरै पेपर पाएको छु र यसमा हजारौँ शब्दहरू छ। यो शब्दको अर्थ उहाँले नम्बरमा पनि भन्नुहुन्छ, उल्टोबाट र सुल्टोबाट। त्यसगरी नेपालीमा अर्थ पनि भन्नुहुनेछ र कोरियन भाषाको अर्थ पनि उहाँले भनिदिनुहुनेछ। पक्कै पनि लोकसेवा दिनुहुन्छ भने उहाँसँग आएर भेट्न सक्नुहुन्छ तपाईँले है। ओके सुशीलजी हुनुहुन्छ हामीसँग, सुशील कोइरालाजी, र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। सुशीलजी धेरै धेरै स्वागत छ। हस् धन्यवाद। कोरियन भाषामा तपाईले उल्टो सुल्टो, नेपालीमा अर्थ, त्यसैगरी अङ्कको अर्थहरू सबै गर्नुभएको छ। यसमा कतिवटा नम्बर तपाईले सम्झिनु भएको छ? तपाईलाई दिएकोमा चाहिँ 500 छ
त्यसबाट उल्टो सुल्टो अनि तपाईँ मलाई मिनिङ सोध्नुहुन्छ मिनिङ अनि तपाईँ कोरियन वर्ड भन्नुहुन्छ कोरियन वर्ड तपाईँ जे भन्नुहुन्छ त्यही सोध्न सक्नुहुन्छ भनेपछि तपाईँले कोरियामा जानुभयो भने कोरियनलाई नै क्लास लिनुहुन्छ मलाई जहाँसम्म लाग्छ ओके यहाँनिर मैले धेरै नामहरू पाइसकेको छु कोरियन भाषा त्यसै गरी कोरियन भाषामा लेखिएको नेपाली अर्थ त्यसै गरी यहाँनिर अर्को टिप्पणीहरू पनि छ अरू कसरी लेखिन्छ यी शब्दहरू पनि छ यहाँनिर र म उहाँलाई सोध्न जाँदैछु 92मा के छ 92 नम्बरमा छ सक्कुङ सक्कुङ भनेको डकर्मी 146 146 मा छ मुहे हादा भनेको हानिकारक नहुनु खोरु भनेको बराबरी अनि त्यसपछि छ अर्को 279 मा छ खपुरिदा भनेको बाङ्गिनु अनि त्यसपछि छ खोबी भनेको निगुरो अनि त्यसपछि छ खुवा भनेको टुहुरा अनि त्यसपछि छ खोछु भनेको खोर्सानी अनि त्यसपछि 283 मा छ गुवा भनेको रससँग अनि त्यसपछि 284 मा छ ख्वाग भनेको विगत अथवा भूत अनि त्यसपछि छ 285 मा ख्वाजा भनेको बिस्कुट अनि 286 मा छ ख्योजे भनेको शिक्षण सामग्री अनि त्यसपछि 287 मा छ खियोबे भनेको चर्च सबै तपाईँले भनिसक्नु भएको छ यो टेक्निक कस्तो हुँदो रहेछ सम्झिनलाई कतिको टेक्निक लाउनुपर्छ मेन्टल्ली टर्चर कतिको हुन्छ के छ कतिको फ्रिली सिक्न सकिन्छ कस्तो लाग्यो तपाईँलाई होइन मेन्टल्ली टर्चर भयो भने त सिकिँदैन जब मान्छेको स्ट्रेस बढ्छ स्ट्रेस बढेपछि त डेफिनेटली मेमोरी पावर घटि नै हाल्छ अनि यहाँ चाहिँ जुन विधिबाट सिकाइन्छ त्यो चाहिँ विदाउट स्ट्रेस हुन्छ अनि फनी तरिकाले सिकाइन्छ अनि यसमा मेथड हुन्छ टेक्निक्स हुन्छ जस्तै मेमोरी प्यालेस टेक्निक्स हुन्छ अनि चङ्किङ मेथड हुन्छ लिङ्किङ मेथड हुन्छ भिजुअलाइजेसन मेथड हुन्छ इमेजिनेसन मेथड हुन्छ हो यसरी विभिन्न मेथडबाट चाहिँ यसलाई यो टेक्निक्सबाट चाहिँ यसलाई सजिलैसँग उल्टो सुल्टो जसरी पनि याद गर्न सकिन्छ यो याद गर्ने टेक्निकलाई चाहिँ के भन्छ हामीले कसरी चाहिँ प्रोनाउन्सिएसन गर्न सकिन्छ यसलाई निमोनिक्स भन्छ